हल्ला बन्द ल एकछिन चुप त सुन्छन् मङ्गलुकमा गरेको जस्तो सबैभन्दा पहिला नेपाल थिएन, नेपाल हुनुभन्दा पहिला किराँत राज्य हो। किराँत भन्ने चाहिँ यहाँको आदिवासी जनजातिहरूको राजा इलम्बर हो। किराँत इलम्बरलाई राजशासनको पालोमा भन्दाखेरि अन्य थापामा होला, नेपाल खाल्टोदेखि पूर्वसम्म टिस्टासम्म राजशासन इलम्बरले चलाएको थियो। इलम्बर भनेको अहिलेको होइन, यो 5 वर्ष अघिको कुरा हो। त्यति बेला यहाँ राईपुर थिएन, लिम्बुकी थिएन, क्षेत्रीमा पनि थिएन, र यहाँनिर त्यति बेलाको शासन हो। र त्यति बेला पनि अहिले जस्तै सबै जाति सबै वर्ग इलम्बरले समेटेर शासन चलाएको थियो, र महाभारत युद्धकालमा के हो भन्दाखेरि कृष्ण भगवान्को एउटा उहाँको एउटा कुतिले गर्दाखेरि इलम्बर अनि अर्को दुईजना थियो, उनीहरूको टाउकोलाई छेदन गरेर इलम्बर त्यति बेला चाहिँ मृत्यु हुन्छ, र हामी उनीहरूमा यस्तो खालको बाँध थियो, तिनवटा बाँध, एउटा बाँध मरणको चिन्ह लगाउने, एउटा बाँधलाई बाँधे लाने, एउटा बाँध चाहिँ अहिलेको बल मिजाइल जस्तो मिजाइलभन्दा बल थियो, र कृष्ण भगवान्को मनमा के हो भन्दाखेरि यिनीहरू त साइकमापट्टि साइकुमारपट्टि लाग्यो भने त मलाई चाहिँ समाप्त गर्छ, पाखण्डले त्यसलाई समाप्त गर्ने रहेछ भन्ने किसिमका कृष्णको मनमा गएपछि एकलव्य र इलम्बरहरू कृष्ण भगवान्ले दान माग्यो क्या, बुढी दान, अनि गुरु दक्षिणा भन्ने थियो, अनि कृष्णको कुटनीति चाहिँ दान मागेर उनीहरूले समाप्त गराउने कुटनीति कृष्णजी सफल हुनुभयो। त्यसमा इलम्बरले पनि यो बुढी अन्त दियो, हाम्रो उसले पनि यो बुढी अन्त दुइटैले दिएपछि, र हाम्रो किराँती समाजमा हाम्रो पुर्खौलीहरूको नै किराँतहरूले चाहिँ धनुकाँड हान्दाखेरि यसरी नहान्नु भन्ने छ, अझै पनि त्यो संसार हुँदै छ, हामी यही हाल्नु रहेको छैनौँ, हामी धनु विद्य सिक्दाखेरि यसो गरेर सिक्नुपर्छ, त्यो पनि बिर्सिहाल्यौँ हामीले। अनि एकदमै इलम्बरसँगै थियो त्यति बेला, तर कृष्णजीको कृतिले गर्दा उनीहरू छेदन भएपछि इलम्बर र उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि त्यस्तो युद्ध लाग्यो, हामी यो महाभारत युद्ध चाहिँ हेर्छौँ भन्ने शब्द राखेपछि पाउँछौँ, अनि छेदन गरेर एउटा साथीको रूपमा राखेको
इतिहास सम्मिलित छ। यसमा चाहिँ एलम्बर पनि सम्मिलित छ र अनि समाप्त भएपछि महाभारत युद्ध भयो। महाभारत युद्ध सकेपछि चाहिँ अब त्यो बलवानहरू सबै बाँझ्नु थाले। म एउटा भन्छ मेरो डन्ठाले ठट्ठाले ठिक पारेको भन्छ, एउटाले भन्छ होइन मैले त बुद्धिदे ठिक पारेको भन्छ। यस्तै यस्तै किसिमको उनीहरूको खैला बेलामा चिन्दाखेरि चाहिँ भयो तिनीहरूले त्यो कार्यले बजाउ त्यहाँ छ तिमीहरूले मिलाउने तुम्याङ चाहिँ तुम्याङ तिमीले के भयो तिमीहरूले मिलाउने यहाँ त जाउ भनेर सोद्धाखेरि एकलव्यको डाउ परेछ। अनि त्यो दुईजना केलीले हाँस्छन् कहिले केलीले हाँस्छन् अरे कहिले रुन्छन् अरे त्यो आवाज चाहिँ त्यो युद्धले सुनिराखेको त्यो त एकलव्यको स्वर जस्तो पनि छ नम्बरको स्वर जस्तो पनि छ भनेर भन्थ्यो। अनि त्यो काव्य रूपमा गएर सोद्धाखेरि तिमीहरूले त कुनै कुनै चिटियो नभन्छ त्यो टाउकोले त तुम्याङले त तिमीहरूले जितेको होइन यो कृष्णको शक्तिले जितेको हो। कृष्णको सुन्दर्श चक्र चाहिँ सबैको टाउकोमा घुमिरहेको र द्रौपदी रानीले चाहिँ सबैको रगत चापिराखेको मैले देखेँ। सत्य कुरा यो हो तिमीहरूले जितेको होइन भनेर त्यो मुद्दा मिलाएर उनीहरू सक गयो भन्छ इतिहासले त्यसै भन्छ। र त्यो बाण यस्तो थियो अरे तिनवटा बाण मात्रै हुन्थ्यो राम्रो यस्तो किसिमको सिद्धि प्राप्त थियो अरे केसको केस त सानो हुन्छ नि त्यस बिचमा छिर्ने आइकाएपछि त्यसको त्यति समको शक्ति प्राप्त गरेको थियो। यलम्बर र एकलव्यहरू बाँचेको भएदेखि कृष्णले धपाउँदैछन् त्यस्तो शक्ति त थिएन तिनीहरूको कृष्णको कुतीले गर्दाखेरि उनीहरू हट्यो र अहिले हामी यलम्बरको यही स्थापना गरिराखेका छौँ। यलम्बर उत्तरखण्डको आदिवासी जनजाति किराँतहरूको राजा किराँतको यो खुब इतिहासमा आउँछ। इतिहासकार पढ्नेले यो नपढी बास्यो त्यस कारणले यलम्बर भनेको हाम्रो पुर्खा हो। यलम्बरको टाइममा भोटे पनि थिएन, तामाङ पनि थिएन, मगर पनि थिएन, किराँत पनि थिएन, किराँत मात्रै थियो, रेलिम्बू पनि थिएन, मेचे घुचे पनि थिएन। पछि हामी विभाजन भएर हामी अनेक थरमा अनेकौँ थर रूपमा चाहिँ विभाजन भएर बसेको र त्यति बेला यो किराँतहरूको सरसरी राज्य हो। हामी पश्चिम महाकालीको मात्रै कुरो उठाउँदैछ, पश्चिम कङ्गारादेखि टिस्टासम्म चाहिँ यलम्बरले राज्य गरेको प्रमाणहरू छ, हामीसँग प्रशस्त छ। त्यसले गर्दाखेरि त्यसले सम्झना गर्दै हामी सबै सुख शान्ति र विश्व शान्ति मानव एकताको निमित्त हामीले आज यलम्बरको पनि साधु स्थापना गर्दैछौँ। हामी मङ्सिबुङवासीहरू धेरै भाग्यशाली हामी खानेका छौँ र अब कोरोनाको रमरममा पनि हामीले यो कार्यक्रम गरिराखेका छौँ र अहिलेसम्म चाहिँ कोरोनाले हाम्रो क्षेत्रमा छोएको छैन भने डर लागिराखेका छ छुन्छ कि भन्ने र यसमा पनि अलिकति हामीले सतर्कता अप्नाउने सरकारले निर्देशन हामीले दिएकै छ त्यसलाई पालन गर्ने सतर्कता रहने र बाहिरबाट आउने अतिथिहरूबाट अलिक सतर्कता रहने। अब नेपालमा धेरै मान्छे पस्नु थाल्यो नलिप नहुने ल्याउँदा पनि अप्ठ्यारो नल्याउँदा पनि अप्ठ्यारो सरकार पनि यस्तो चपेटामा परेका छ, हामी नेपाली सबै चपेटामा परेका छौँ र यो रोगबाट हामी बच्नको लागि चाहिँ अलिकति हामीले सतर्कता अप्नाउनु पऱ्यो। अब दमक नजिक छ, आउजाउ छ, हाम्रो पनि आउजाउ छ, हरेक शरीरले आयो भनेर त्यति हो भने यसमा हामीले चम्खला एकदम यसलाई हामीले एकदम चम्ख बनाउने बेला हो, सतर्कता रहनु बेला हो र सतर्कता रह्यौँ भने हामीलाई छुने लापरवाही गऱ्यौँ भने त छुन्छ यसले। यो त अप्ठ्यारो खालको बिमारको आएको छ नि, यो त सजिलो खालको होइन। यो पहिला ठुलो बिमारी भन्थ्यो कि फर्को यही हो त त्यसको रूपमा चाहिँ फेरेर आएको छ। अब मरेपछि छुनु नहुने छुँदै हुँदै हाम्रो संस्कार पनि हरायो, बिरी पनि हरायो, सबै हरायो।
यस्तो खालको आएको छ, संस्कार थाम्छ, दिदी थाम्छ, नेपाल थाम्छ, पैसा थाम्छ, अनि मान्छे पनि थाम्छ। त्यसले गर्दाखेरि सतर्क अप्नाउनु पर्यो। चिनमा धेरै कन्ट्रोल भएको छ अहिले, फेरि अर्को रोग निस्केर निकै मऱ्यो, त्यो पनि नियन्त्रणमा ल्याएको छ अहिले। र हामी मान्सिबुङ बासी र छिमेकमा वरिपरि साथीभाइ सबै बाँच्छौँ र बाँचौँ भन्ने पनि मेरो पनि छ। त्यसलाई पवित्र धारणा र हामी बाँच्छौँ। र यो बिमार लागेको थाहा हुँदैन, भयो थाहै नभए ढल्ने बेला मात्रै थाहा हुन्छ। यस्तो खालको एउटा वैज्ञानिक बिमार छ यो, म त तपाईँले जानकारी त गराउँदै अप्ठ्यारो खालको बिमार आउँछ त भनिरहेको थिएँ। तपाईँले जानकारी नै छ, हामी सबै जाति, सबै जाति, सबै जनजाति, व्यक्ति लगेर अन्य जातिदेखि उच्च जाति सबै बाँच्नुपर्छ, किनकि सबै ईश्वरको कुलबारीलाई नङ्गो बनाउनु हुँदैन। मेरो त्यो हो, त्यसले गर्दाखेरि आज हामी एलम्बरको शारीरिक स्थापना शिलान्यासमा हामी उपस्थित भएका छौँ। मलाई खुसी लाग्यो। मलाई एउटा के लागेको छ भने, अब यो महामारी कोरोनाको सुरुवात छ, यसमा ठुला ठुला इतिहासकारहरू बन्न हुनुपर्छ र यसलाई उद्घाटन गर्नुपर्छ। कुनै मन्त्री ल्याउने हो कि गाउँपालिका अध्यक्षले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि राज्य सरकारले गर्ने हो कि, यो कुराहरू छ। त्यसले गर्दाखेरि इतिहासकारको काम आउँछ क्या यसमा। त्यसले गर्दाखेरि इलम्बर र एकलव्य सँगै थियो, हाम्रो मनमा छ थियो, अहिले आज मात्रै भनेको। यिनीहरूको बाँध यस्तो शक्तिशाली थियो, के लडाएर कृष्णजीले पोलिसी गरेर चाहिँ छिरङ्ग, अनि चाहिँ कौरवलाई हराएर चाहिँ पण्डवले चाहिँ थाहा छ त्यस्तो कथा। अनि हिजो म त भन्दैछु नि, हिजो 10,000 वर्ष अघि पनि हामी सँगसँगै राखेका छौँ। अहिले 5,000-6,000 वर्ष अघिदेखि नै अहिलेसम्म हाम्रो बसोबास, हाम्रो व्यवहार, हरेक कुरा हामी सँगै छ। त्यसले गर्दाखेरि मैले त्यही भन्छु, हामी सँगै छौँ, आज हामी सँगै छौँ। हरेक कुरा हामी मानवलाई एकै किसिमले हामीले सान्त्वना दिने, एकै किसिमले हेरिने, एकै किसिमले माथि तल नभइकन हरेक कुरामा हेरेर हामी हाम्रो एउटा हेर्यो। इलम्बर राजा पनि त्यही गरेका थियो, भोलि किराँतरको राजा पनि त्यही नै हुन्छ, भोलि किराँतरको आयो पनि त्यही नै गर्नु। यो युग हो, आउँदैन भन्ने सोच्दै, युगले ल्याउँछ, जमानाले ल्याउँछ, हामी करार हुँदैन। युगले ल्याएपछि हामी के हो, राजदरबारमा म कतिपल्ट बसेको मै हुँ। त्योभित्र मेरो शाहवंशहरू को खत्तम हुन्छ कसले सोच्छ, मैले नै समझा थिएँ। त्यो मौरीको कोलाभित्र को जान्छ, आफ्नै दरबारसम्म यस्तो किसिमका घटनाहरू देखाउनु आउँछ र विभिन्न घटनाहरू हुन्छ। त्यसले गर्दाखेरि यो घटनालाई हामीले यसलाई चाहिँ पराजित गर्दै हामी अगाडि बढ्दै जानुपर्छ, चिन्तन दिनुपर्छ। संसार के हुने हो, संसार कहाँ जाँदैछ, विश्व कहाँ जाँदैछ, कुन रूपमा छ, भोलि चाहिँ विश्व ध्वस्त हो भने कस्तो हुने हो, यो कुरामा पनि हामीले चिन्तन गर्नु। अब विश्वलाई ध्वस्त हुने दिन पनि आउँदैछ, यो पनि नजिक नजिकै छ, कहाँ बाँच्ने हो, कहाँ के हुने हो, त्यो सबै विभिन्नता दिमागले सोच्ने जो शक्ति छ त्यसलाई तेज बनाएर हामीले विचार पनि गर्नुपर्छ, आवाज पनि गर्नुपर्छ। म यो त भनिराखेको छु तपाईँहरूले सधैँ पनि। त्यसले गर्दाखेरि आज बडो मलाई खुसी लाग्यो, यत्रो विरोध कार्यक्रम जस्तो लागेको थिएन, त्यहाँ गर्ने भने हिजो भने र मेरा दर्शकले हँसायो। अब हाम्रो निलम्बरलाई पनि शिला पनि तयारी भएको छ, साथीहरूले राख्ने हो र हामीले यसो व्याकरणमा हामी विद्वानहरू लिएर वक्ताहरू लिएर आदिवक्ताहरू लिएर प्रवचन दिने हामीले गरायौँ भने मङ्सिबुङवासीको अब दिमाग पनि अलिक खोलिन्छ कि, अलिक उग्रिन्छ कि, हामीले फाइदा हुन्छ कि भन्ने कुरा पनि सोच चाहिँ दिनु पर्यो। हुन त पहिलाभन्दा त धेरै दिमाग तपाईँ उग्रेको भन्नुपर्छ,
एजेन्सी भन्छु, यो ठाउँमा म 40 सालमा आएको हुँ। यो ठाउँमा बिहा बटुल हुँदाखेरि के कमाइले पानी उगाउँदै ल्याउँदै जान मुस्तै खान्थ्यो। मलाई दुःख लाग्यो, वीरेन्द्र सरकारको सवारी भनकुटामा थियो, अनि त्यो सवारीमा म गएँ। अनि राजाको खाने चेसमा लगेर पक्रेँ। अनि यो हामीलाई खाने पानीको अभाव छ भनेर सरकारमा जाहेर गरेपछि तुरुन्तै फोन गरौँ विलम्बबाट पानी नाप्ने प्राथमिकताहरू पठाइहाल्यौँ। र हामीले पहिला युनिसेफ माला चलायौँ, विकासको समिति स्कुलको लागि हामी धेरै खर्च, मेरो पनि खर्च भएको छ त्यसको लागि। हामीले माथि मन्त्रालय सबै हामीले काम गऱ्यौँ, तर स्कुलको काम अहिले स्कुलहरू धेरैवटा भएको छ। र यो पनि हाम्रो भाग्य हो, हाम्रो नानीहरूले त पढ्नुको पाएँ आफ्नोपट्टि थियो। र हामी डिग्री त गरे, यहाँ पढ्नेहरू डिग्री गरेर कहाँ कहाँ जागिर पनि पाएका छ। यी स्कुलको स्कुलको एउटा फाइदा हो, हाम्रो फाइदा हो, त्यसले गर्दा यसले विकास भएको। यहाँ त सही गर्नु नजर मेरो थियो, यहाँ बिग्रनु भएको त भाटाले गरेको भन्ने त बस्थ्यो, मान्छे राम्रो गयो भने भित्र त्यसो गरी च्याउँथ्यो, त्यस्तो फल्यो। अहिले धेरै विकसित भएर गयो, अब बिजुली आयो, बिजुली बाल्ने भयो, अब सबै कुराहरू गर्ने भयो। अब अझै पनि अलिक विकासको गति ल्याउँ भनेर हामी बल गरिराखेका छौँ, र विकास पनि भइराखेकै छ भन्नुपर्छ। तर बिचमा यो विकासहरू पनि कोरोनाले खान्छ जस्तो डर लागेछ। कोरोनाको एउटा ठुलो मामला आइदियो, यसलाई चाहिँ हामीले मान्छे मानव सुरक्षाको लागि कन्ट्रोल गर्नुपर्छ है। यो चाहिँ सबैले भन्नुहुन्छ, यहाँ हाम्रो बस्तीमा टोल टोलमा हामी वरपर वार्डमा सबैले जानकारी गराउनुपर्छ। अब मेरो गाउँ मुँ जन्मिएको थलोमा बुढापाकाहरू के भन्छन् भने, अरे रक्सी खान्छौँ, जाँडा खान्छौँ, बासो खान्छौँ, हामीले गोडाउनले त सक्दैन भन्छ भने त्यही लागिरहेको यस्तो भन्दै हुन्छ। तर त्यसले गर्दाखेरि ज्ञान छैन हाम्रो मान्छे, हाम्रो जनतासँग ज्ञान छैन। अरे मर्सँग रे भन्ने चाहिँ अलिकति पस्या छ, अहिले अहिले पसेको चाहिँ छ, तर त जनचेतना छैन। हामी यसरी बस्नुपर्छ, यसरी खानुपर्छ, हामी सबै कुरामा सुरक्षित यसरी रहनुपर्छ भन्ने चेतना चाहिँ हाम्रोमा चाहिँ कमी छ है। यो कुरा चाहिँ म यो मङ्सिबुङ चाहिँ अरू ठाउँभन्दा अलिकति सोच्ने कुरामा चाहिँ अलिक अगाडि छ, त्यसैले त्यसैको आशा छ। अब हाम्रो पाहाडमा आउँछन्, टाढोबाट आउँछ, त्यसलाई सधैँ चेकअप गर्ने। अब हामी स्थानीय सरकारले पनि सहयोग माग्ने, राज्य सरकारले पनि सहयोग माग्ने, उनीहरू सहयोग माग्दै हामीलाई त्यसलाई परीक्षण गर्ने, त्यसलाई परीक्षण गर्ने एउटा सामानहरू चाहिँ हामीले ल्याउनुपर्छ, र डक्टरहरू हामीले ल्याउनुपर्छ। त्यसो नभए हुँदैन। अब बाहिरबाट हाम्रो साथीहरूले आइरहेका छ, नल्याउँ भन्दा नहुने, ल्याउँ भन्दा पनि नहुने, यस्तो खालको स्थिति छ, अप्ठ्यारो। अब यहाँ पितामोटबाट पसिराखेको छ, उताबाट पसिराखेको छ, उता उता पश्चिम सिमानामा काफी नेपाली अकिलेर थुप्रै छ इन्डियामा नेपाली। त्यसले गर्दाखेरि हामीले सबैभन्दा साथीभाइ आएको राम्रो हो, कोरोना लिएर आयो भने चाहिँ नराम्रो हो। त्यसले गर्दाखेरि हामी सतर्क रहँ, यङ जेनेरेसनदेखि लगेर बुढापाकादेखि लगेर सबै सतर्क रहनुपर्छ। यो कुरा म अनुभव गर्दै मेरो वचन हेतु ल्याउन चाहन्छु। धन्यवाद। सेवा नाम सेवाको लागि म